यो रेडियो नेपाल हो। हरिशरण लामिछानेबाट समाचार सुन्नुहोस्। सबभन्दा पहिले यस प्रसारणका मुख्य समाचार। नेपाली कांग्रेस संसदीय दलको नेतामा प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवा निर्वाचित। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जंगबहादुर राणालाई पद तथा गोपनीयताको शपथ। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूलाई आज पद तथा गोपनीयताको शपथ गराइँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता विवादमा दुवै पक्षलाई छलफलमा बोलाउने सर्वोच्च अदालतको आदेश र युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीद्वारा अमेरिकी संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै युक्रेनले आत्मसमर्पण नगर्ने प्रतिबद्धता व्यक्त। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटीसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। समाचार अब विस्तारमा। नेपाली कांग्रेस संसदीय दलको नेतामा पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा निर्वाचित हुनुभएको छ। कांग्रेस महामन्त्री गगन कुमार थापालाई 39 मतान्तरले पराजित गर्दै सभापति देउवा दलको नेतामा निर्वाचित हुनुभएको हो। देउवाले 64 मत पाउनुहुँदा थापाले 25 मत पाउनुभएको नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। संसदीय दलको नेता चयनका लागि प्रतिनिधि सभामा निर्वाचित 89 सांसदले मतदान गर्नुभएको थियो। नवनिर्वाचित संसदीय दलका नेता एवं पार्टी सभापति देउवाले आफूले कांग्रेसलाई राम्रो रूपमा अगाडि बढ़ाउने बताउनुभयो। पत्रकारलाई संक्षिप्त प्रतिक्रिया दिनुहुँदै प्रधानमन्त्री देउवाले कांग्रेसलाई व्यवधान मुक्त बनाउने पनि बताउनुभयो। सत्ता गठबन्धनमा आबद्ध दलका शीर्ष नेताबीच आगामी सरकार गठन एवं सत्ता समीकरण बारे छलफल शुरू भएको छ। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा पार्टी संसदीय दलको नेतामा निर्वाचित हुनुभएपछि हिजो माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गर्नुभएको हो। नेता त्रयको छलफल सकारात्मक रूपमा अघि बढ़ेको र गठबन्धन भित्रैबाट सरकार बन्ने कांग्रेस नेता विमलेन्द्र निधिले जानकारी दिनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी लोकसभा संसदीय दलको नेतामा पार्टी अध्यक्ष महन्त ठाकुर सर्वसम्मत चयन हुनुभएको छ। लोकसभाको हिजो बसेको संसदीय दलको बैठकबाट संसदीय दलको नेतामा अध्यक्ष ठाकुर सर्वसम्मत चयन हुनुभएको पार्टीका कार्यकारिणी सदस्य केशव कुमार झाले जानकारी दिनुभयो। नेपाली कांग्रेसका दुईजना महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले अब बन्ने सरकारमा सहभागी नहुने बताउनु भएको छ। पार्टीको संसदीय दलको निर्वाचनको परिणामपछि सिंहदरबारमा पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै महामन्त्री द्वय थापा र शर्माले आफूहरू संगठन निर्माण र पार्टी कार्यमा व्यस्त हुने बताउनुभयो। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदलाई आज पद तथा गोपनीयताको शपथ गराउने कार्यक्रम रहेको छ। नयाँ बानेश्वर स्थित संसद भवनमा दिउँसो 1 बजे शपथ ग्रहणको कार्यक्रम रहेको संघीय संसद सचिवालयले जनाएको छ। शपथ ग्रहणका लागि सांसद निर्वाचित भएको प्रमाणपत्र लिएर आउन अनुरोध गरिएको संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभयो। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जंगबहादुर राणाले नवनिर्वाचित सांसदलाई पद तथा गोपनीयताको शपथ गराउनुहुनेछ। शपथ गराए लगतै सांसदलाई संसदको लोगो समेत प्रदान गर्ने कार्यक्रम रहेको उहाँले बताउनुभयो। शपथका लागि सचिवालयले नेपाली भाषामा शपथ वक्तव्य तयार पारिसकेको छ। मातृभाषामा शपथ लिन चाहने सांसदलाई बिहिबार बिहान 11 बजेसम्ममा जानकारी दिन समय दिइएको छ। शपथ ग्रहण र लोगो प्रदान गर्ने कार्यक्रम सकिए लगतै नवनिर्वाचित सांसदको सम्मानमा चियापान कार्यक्रम आयोजना गरिनेछ। यसअघि हिजो राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाका नवनिर्वाचित ज्येष्ठ सांसद पशुपति शमशेर जंगबहादुर राणालाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहमा ज्येष्ठ सांसद जंगबहादुर राणाले शपथ लिनुभएको हो। समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की लगायत संवैधानिक आयोगका प्रमुखहरू सहभागी हुनुहुन्थ्यो।
शपथ ग्रहणपछि प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जंगबहादुर राणाले हिजै सिंहदरबार स्थित संसद सचिवालयमा गई पद बहाली गर्नुभयो। पद बहालीपछि संचारकर्मीसँग कुरा गर्नुहुँदै उहाँले देशको भलोका लागि सन्तुलित रूपमा निष्पक्ष भएर काम गर्ने बताउनुभयो। बहुदलीय प्रजातान्त्रिक संसदीय शासन व्यवस्थालाई अघि बढ़ाउन अभिभावकका रूपमा भूमिका निर्वाह गर्न लागि पर्ने ज्येष्ठ सदस्य राणाले जानकारी दिनुभयो। प्रतिनिधि सभाको बैठक शुरू भएर सभामुखको निर्वाचन नभएसम्म उहाँले सभाको कार्यवाही अगाडि बढ़ाउनुहुनेछ। यसैबीच ज्येष्ठ सदस्य राणाले आज अपराह्न 12 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउनु भएको महासचिव डाक्टर भरतराज गौतमले जानकारी दिनुभयो। नेकपा एमाले प्रतिनिधि सभाका आफ्ना सांसदलाई शपथ ग्रहण समारोहमा राष्ट्रिय पोशाकमा उपस्थित हुन निर्देशन दिएको छ। एमाले संसदीय दलका नेता एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टीबाट निर्वाचित सबै सांसदलाई राष्ट्रिय पोशाकमा उपस्थित हुन निर्देशन दिनुभएको पार्टी केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिनुभयो। गण्डकी प्रदेश सभाका नवनिर्वाचित सदस्यलाई यही पुष 14 गते पद तथा गोपनीयताको शपथ ग्रहण गराइने भएको छ। पोखरा नदीपुर स्थित प्रदेश सभा हलको कक्षमा पुष 14 गते शपथ ग्रहणको कार्यक्रम रहेको प्रदेश सचिवालयका सचिव हरिराज पोखरेलले जानकारी दिनुभयो। प्रदेश सभाका नवनिर्वाचित सदस्य मध्ये ज्येष्ठ सदस्यलाई प्रदेश प्रमुखले पद तथा गोपनीयताको शपथ गराउनु भएपछि ज्येष्ठ सदस्यले अन्य सदस्यलाई पद तथा गोपनीयताको शपथ खुवाउनु हुने सचिव पोखरेलले बताउनुभयो। सर्वोच्च अदालतले चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता विवादमा दुवै पक्षलाई छलफलमा बोलाउने आदेश दिएको छ। लामिछाने विरूद्ध रिटमा सुनवाई गर्दै संवैधानिक इजलासले माग दावी अनुसार अन्तरिम आदेश दिने नदिने बारे निर्णय गर्न दुवै पक्षलाई बोलाउने आदेश दिएको हो। लामिछाने सांसद बन्न अयोग्य भएको भन्दै शपथमा रोक लगाउन माग गरी परेको रिटमा सर्वोच्चले अन्तरिम आदेश जारी नगरेकाले लामिछानेलाई सांसदका रूपमा शपथ गर्ने बाटो खोलेको छ। लामिछानेको नागरिकता विवाद टुंगो नलागेसम्म प्रतिनिधि सभा प्रवेशमा रोक लगाउन रिटमा माग गरिएको थियो। लामिछानेले अमेरिकी नागरिकता लिएको र पछि अमेरिकी नागरिकता त्याग गरेपछि नेपाली नागरिकता सक्रिय बनाउन सरकारी कार्यालयमा निवेदन नदिएका कारण हाल उहाँ नेपाली नागरिक नरहेको रिट निवेदकको जिकिर छ। सर्वोच्च अदालतले नागरिकता विवादको टुंगो लगाउन कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा न्यायाधीशहरू ईश्वर प्रसाद खतिवड़ा, आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउत रहेको संवैधानिक इजलास गठन गरेको थियो। यसैबीच सर्वोच्च अदालतले ज्यान मुद्दामा कैद सजाय भोगिरहेका फ्रेन्च नागरिक चार्ल्स सोब्राजलाई थुनामुक्त गर्न आदेश दिएको छ। अदालतका न्यायाधीश सपना प्रधान मल्ल र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासले बन्दी प्रत्यक्षीकरणको रिटमा हिजो सुनवाई गर्दै चार्ल्स सोब्राजलाई कैदबाट मुक्त गर्न आदेश भएको 15 दिनभित्र आफ्नो देश फर्काउन आवश्यक व्यवस्था मिलाउन आदेश दिएको हो। आदेशमा 78 वर्षीय सोब्राजलाई वृद्धको सुविधा दिएर छाड्न भनिएको छ। सोब्राजले गृह मन्त्रालय, कारागार व्यवस्थापन विभाग लगायतलाई विपक्षी बनाई रिट दायर गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चीनसँगको व्यापारिक नाका तातोपानी पूर्ण रूपमा खुलाउने काम प्राथमिकतामा रहेको बताउनु भएको छ। सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का नवनिर्वाचित प्रतिनिधि सभा सदस्य माधव सापकोटा नेतृत्वको टोलीले हिजो दाहाल निवास खुमलटारमा नाका खुलाउने विषयमा बुझाएको ज्ञापन पत्र ग्रहण गर्नुहुँदै अध्यक्ष प्रचण्डले भूकम्पपछि नाका खोल्ने विषयमा आफू लगातार लागि परेको बताउनुभयो। अध्यक्ष प्रचण्डले भूकम्प पछिको पुनर्निर्माण भइसकेको र ड्राईपोर्ट पनि बनिसकेको अवस्थामा नाकालाई दोहोरो सुचारू गर्नुपर्ने विषयमा चीनबाट नयाँ राजदूत आएपछि आफूले थप कुरा गर्ने बताउनुभयो। ज्ञापन पत्र बुझाएपछि सिन्धुपाल्चोक 1 का प्रतिनिधि सभा सदस्य माधव सापकोटाले नेपाल चीन बीचको प्रमुख व्यापारिक केन्द्र तातोपानी नाका सहज रूपमा सञ्चालन र अर्नीको राजमार्गको स्तरोन्नतिका लागि अध्यक्ष प्रचण्डको ध्यानाकर्षण गरिएको जानकारी दिनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले मुलुकमा औद्योगिक वातावरण निर्माण गर्न आवश्यक रहेको बताउनु भएको छ। जापानको श्रमिक संगठन
जिलाफले नेपाल ट्रेड युनियन कंग्रेससँगको सहकार्यमा हिजो काठमाडौँमा आयोजना गरेको औद्योगिक सम्बन्ध सम्मेलनमा उहाँले मुलुकभित्र नै औद्योगिक वातावरण बनाएर रोजगारी र उत्पादन बढ़ाउन आवश्यक रहेको बताउनुभयो। मन्त्री बडुले उद्योग क्षेत्रमा देखिएका नीतिगत तथा अन्य समस्या समाधान गर्न सरकार तयार रहेको बताउनुभयो। उहाँले पछिल्लो समय मुलुकको अर्थतन्त्र सुधार गर्न समस्या भएको उल्लेख गर्नुभयो। सरकारले मुलुकको आयात तथा निर्यातलाई सन्तुलनमा ल्याउन कोशिश गरिरहेको उहाँको भनाइ थियो। मन्त्री बडुले पछिल्लो समय नेपालमा आन्तरिक र वैदेशिक लगानी कम मात्रामा आएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। नेपालमा नै मानिसको मुटु कृत्रिम भल्भ राख्न थालेपछि विदेश उपचार गराउन जानेहरू घटेका छन्। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रले ट्रान्सक्याथर इरोटिक भल्भ इम्प्लान्टेशन टाभी विधिबाट मुटुमा कृत्रिम भल्भ राख्ने गरेको छ। यसअघि कृत्रिम भल्भ राख्न भारत लगायत बिरामीहरू विदेश जाने गर्दथे। उपचार पनि सस्तो र सजिलो भएकाले बिरामीले कृत्रिम भल्भ नेपालमा नै राख्ने गरेका छन्। हृदय केन्द्रका कार्यकारी निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले अहिलेसम्म 6 जना बिरामीको मुटुको कृत्रिम भल्भ राखिएको जानकारी दिनुभयो। नेपालमा 25 देखि 38 लाख रूपियाँसम्म र भारतमा 60 देखि 80 लाख रूपियाँसम्म खर्च हुने गरेको छ। नेपालगंज स्थित भेरी अस्पतालमा मृगोलाका बिरामीहरूको डायलिसिस हुँदै आएको छ। पछिल्ला दिनहरूमा बिरामीहरूको संख्या बढ़दै जान थालेपछि डायलिसिस गराउने बिरामीहरू पालो कुरेर बस्नुपर्ने अवस्था छ। स्रोत साधन र जनशक्तिले भ्याएसम्म मृगोलाका बिरामीहरूलाई उपचार दिइरहेको अस्पतालले जनाएको छ। नेपालगंजबाट हाम्रा संवाददाता नवीन गिरीको यो रिपोर्ट। भेरी अस्पतालमा अहिले 27 जना मृगौलाका बिरामीहरूले नियमित डायलासिस गराउँछन्। अस्पतालमा बिरामीहरूको चाप बढ़ेपछि समयमै डायलासिस गराउन समस्या उत्पन्न भएको गुनासो बढ़े पनि नियमित सेवा लिइरहेका बिरामीहरू भने सन्तुष्ट देखिन्छन्। 4 वर्षदेखि भेरीमै डायलासिस गराउँदै आउनुभएका सुमन कुमार श्रेष्ठ 4 वर्षदेखि कन्टिन्यू गरिरहेको छु। कुनै बाटो योगदान सजिलैसँग म गरिरहेको छु। बिहान 7 बजेदेखि राति 11 बजेसम्म दैनिक सेवा दिइरहेको अस्पतालले एक दिनमा 9-10 जनाको डायलासिस गर्ने गरेको छ। नियमित फलोअपमा रहेका बिरामीहरूले महिनामा एक पटक लगाउनु पर्ने आइरन इन्जेक्सन बाहेक अरू सबै निशुल्क पाउँछन्। इमर्जेन्सी डायलासिस गराउनेहरूको हकमा भने 5000 शुल्क लिने गरिएको छ। डायलासिस वार्ड इन्चार्ज नर्सिङ निरीक्षक बिना घले सबै मेडिसिन फ्री हो अनि उहाँहरूको चार्ज पनि फ्री हो। उहाँले महिनामा लाउने आइरन इन्जेक्सन हुन्छ उहाँले त्यो मात्रै किन्ने हो। नियमित डायलासिस गराइरहेका बिरामीहरूलाई उपचारमा कमी हुन नदिइएको चिकित्सकहरू बताउँछन्। इमर्जेन्सी बिरामीहरूलाई पनि तत्काल उपचार दिनुपर्ने अवस्थामा सेवा प्रवाहमा समस्या नहुने डायलासिस युनिट प्रमुख फिजिशियन डाक्टर पारस श्रेष्ठको भनाइ छ। कुनै बेला अब 3टा मसिन चलाएको हुन्छ हामीले दैनिक सेवा दिनेमा, त्यसमा एउटा मसिन इमर्जेन्सीको छ। त्यो इमर्जेन्सी मसिन पनि कोही बिरामी पनि आउनुभयो भने हामीले उहाँलाई डायलिसिसमा राख्छौं। अस्पतालमा बिरामीहरूको चाप बढ्न थालेपछि नेपालगञ्ज उपमहानगरपालिकासँग सहकार्य गरेर छुट्टै डायलासिस सेन्टर सञ्चालन गर्ने गरी पनि कार्ययोजना अगाडि बढाइएको छ। बिरामीको बढ्दो चापलाई थेक्ने गरी बेड, जनशक्ति र डायलासिस मेसिन बढाउनु पर्ने आवश्यकता देखिन्छ। अस्पतालका सूचना अधिकारी डाक्टर संकेत कुमार रिसाल डाक्टरदेखि लिएर सिस्टरदेखि लिएर अर्थात मेन पावर प्लस बेडहरू पनि बढाउनु पर्ने आवश्यकता मैले महसुस गरेको छु। भेरी अस्पतालमा 4वटा डायलासिस मेसिन छन्। 3वटा नियमित डायलासिस गराउनेहरूका लागि र एउटा मेसिन इमर्जेन्सीमा प्रयोग गर्ने गरिएको छ। भेरी अस्पतालमा अहिले पनि 85 जना मृगौलाका बिरामी पालो कुरेर बसेका छन्। नवीन गिरी, रेडियो नेपाल, नेपालगञ्ज। यातायात व्यवस्था विभागले सरकारी सवारी साधनमा फागुन मसान्तसम्ममा इम्बोस्ट नम्बर जडान गर्न निर्देशन दिएको छ। आगामी चैत्र महिनाबाट इम्बोस्ट नम्बर जडान नगरेका सरकारी सवारी साधन सड़कमा देखिएमा ती गाड़ीलाई सवारी तथा यातायात व्यवस्था ऐन अनुसार 2000 रूपियाँ जरिवाना गरिने विभागले जनाएको छ। सरकारी गाड़ीहरूले 10 वर्षसम्म पनि कर नतिरेपछि इम्बोस्ट नम्बर जडान गर्न निर्देशन दिएको विभागका महानिर्देशक डाक्टर टेकराज पाण्डेले बताउनुभयो। इम्बोस्ट नम्बर प्लेट जडान गर्ने समयमा अनिवार्य रूपमा कर चुक्ता भएको हुनुपर्ने विभागले जनाएको छ। त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियन सोबियु निर्वाचनका सम्बन्धमा छलफल शुरू गरेको छ। आगामी फागुन महिनामा सोबियु निर्वाचन गर्ने गरी छलफल शुरू गरेको त्रिभुवन विश्वविद्यालय विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीले जानकारी दिनुभयो। हिजो विश्वविद्यालयका उपकुलपति
धर्मकान्त बास्कोटाको अध्यक्षतामा शिक्षाध्यक्ष डाक्टर शिवलाल भूषाल, रजिस्ट्रार डाक्टर पेशल दाहाल सहित विभिन्न संकायका डीन र परीक्षा नियन्त्रकसँग सोबियु निर्वाचनका सम्बन्धमा छलफल भएको हो। खेलकुद निर्देशनालयका निर्देशक अधिकारीले छलफलमा स्नातक र स्नातकोत्तर तह प्रथम वर्षको भर्ना निर्वाचन अघि सक्ने र स्नातक तेस्रो तथा चौथो वर्षको नतिजा प्रकाशन र निर्वाचनलाई असर पार्ने गरी कुनै पनि परीक्षा तालिका सार्वजनिक नगर्ने बताउनुभयो। हिजोको बैठकको समझदारी अनुसार यही पुस 11 गते सोमबार सम्पूर्ण विद्यार्थी संगठनका केन्द्रीय अध्यक्ष सहितको बैठक बोलाइएको उहाँले जानकारी दिनुभयो। विद्यार्थीसँगको छलफल गरेर विद्यार्थी कल्याण निर्देशनालयमा मिति पेश गर्ने र निर्देशनालयले त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदमा मिति सिफारिश गर्नेछ। काठमाडौँ महानगरपालिका 10 रुद्रमती किनार स्थित देवीनगरमा सार्वजनिक जग्गा मिचेर बनाइएका घर र टहरा हटाउन थालिएको छ। महानगरपालिका नगर प्रहरीले हिजोदेखि अतिक्रमित संरचना हटाउन थालेको वडा नम्बर 10 का वडा सदस्य नरोज अर्यालले जानकारी दिनुभयो। रुद्रमती किनारमा रहेका करिब 16 रोपनी सार्वजनिक जग्गा सुकुम्बासीका नाममा अतिक्रमण भएको छ। महानगरपालिकाले यसअघि बागमती नदी किनार लगायत अवैध संरचना पनि हटाउन शुरू गरिसकेको छ। नक्सा पास नभई बनेका अन्य संरचना पनि महानगरपालिकाले हटाएको प्रवक्ता नवीन मानन्दरले जानकारी दिनुभयो। यसैबीच नारायणगढ़ गोन्द्राङ 6 लेन सड़क विस्तारका क्रममा सड़क सीमाभित्र रहेका घर टहरामा डोजर चलाइने भएको छ। डिभिजन सड़क कार्यालय भरतपुरले डोजर चलाउन लागेको हो। कार्यालयले 2 पटकसम्म सूचना जारी गर्दा समेत घरधनीले अटेर गरेपछि भत्काउन लागि हो। कार्यालय प्रमुख रमेश प्रसाद पौडेलका अनुसार पुलचोकबाट भरतपुर बस पार्कसम्म 58 घर सड़क सीमाभित्र पर्छन्। सड़क सीमाभित्रका घरका टप तथा कौशी भत्काउनु पर्नेको संख्या 100 भन्दा माथि छ। पूर्वी नेपाल सहित हिमालय क्षेत्रको पर्यटन प्रवर्धन गर्न 5औं हिमालयन ओरेन्ज टुरिज्म फेस्टिभल भारतको कोलकातामा सम्पन्न भएको छ। नेपाल, भारत र भूटानको सहभागितामा गत साता सम्पन्न महोत्सवमा कृषि उत्पादन, फलफूल, लिम्बू, थारू लगायतका जातिको वेशभूषा र संस्कृति तथा नेपाली उत्पादनको प्रचार प्रसार गरिएको थियो। संवाददाता सविता पाण्डेको यो रिपोर्ट। नेपाल, भारत, भूटानको सहभागिता रहेको 5औं हिमालयन ओरेन्ज टुरिज्म फेस्टिभल गत साता भारतको कोलकातामा सम्पन्न भयो। पूर्वी नेपाल सहित हिमालयमा पर्ने क्षेत्रको पर्यटन प्रवर्धन गर्न सुन्तलालाई प्रमुख आकर्षण बनाएर 5औं महोत्सवको आयोजना गरिएको कलकत्ताका ग्रामीण पर्यटन अभियन्ता तथा महोत्सव संयोजक राज बासुले बताउनुभयो। भारतको हिमालय सँगसँगै नेपालको हिमालय लिइकन एग्रिकल्चरल प्रोडक्ट चाहिएको थियो। त्यो जोड्ने एग्रिकल्चर प्रोडक्ट सुन्तला खेती चाहिँ सबैले गर्नु हुँदैछ। ग्रामीण महोत्सव चाहिँ हाम्रो एसियाको सबभन्दा ठूलो महोत्सव हो। ग्रामीण मान्छेहरूले चाहिँ एम्पावर्ड होस् यो फेस्टिभलको थ्रुमा। सन् 2013 देखि कलकत्तामा निरन्तर हुँदै आएको महोत्सवमा कृषि उत्पादन, फलफूल, वेशभूषा, संस्कृतिको प्रचार प्रसार गरिएको छ। सुन्तला, किवी, अकबरे खुर्सानी, अचार, एभोकाडो, चिया, दुग्धजन्य उत्पादन, ढाका कपड़ा लगायतका नेपाली उत्पादन राखिएको थियो। नेपाली उत्पादन बारे प्रचार भएकोले आफूले उत्पादन गरेको अचारको बजारीकरण भएको महोत्सवमा सहभागी इलामकी उद्यमी कमला बास्कोटा बताउनुहुन्छ। यहाँका नेपाली खाना रुचाउने बजारहरू भएकाले बजारीकरण हुन्छ भन्ने मलाई लागेको छ। मेरो अचारको प्रमोट गर्ने मौका पाएको मलाई अनुभव भयो। महोत्सवमा लिम्बू जातिको नाच, थारू नाच सहित नेपालका सांस्कृतिक कार्यक्रमहरू प्रदर्शन गरिएको थियो। मौलिक र जातीय संस्कृतिको माध्यमबाट पनि पर्यटकलाई आकर्षण गर्न सकिने बर्दियाका सुदीप थारू बताउनुहुन्छ। थारू संस्कृतिको सकेसम्म यहाँ प्रचार गर्न खोज्यौं, नेपालमा पाउन भित्राउने प्रयासहरू गरेका छौं। ग्रामीण पर्यटनको प्रवर्धन र अर्ग्यानिक कृषि उत्पादनको बजारीकरणको लागि महोत्सवले सघाउ पुर्याउने पर्यटन कर्मी तथा महोत्सवको नेपाल संयोजक अर्जुन कार्कीको भनाइ छ। हाम्रो ग्रामीण क्षेत्रबाट उत्पादन हुने अर्ग्यानिक सामानहरू एउटा ठूलो कलकत्ता जस्तो शहरमा हामी बजारीकरणको लागि आएको। प्रदेश 1 को इलाम, झापा, मोरङ, पास्तर, धनकुटा, सङ्खुवा, सवाल लगायतका जिल्लाबाट पर्यटन व्यवसायी, उद्यमी तथा किसान उत्पादन र प्रचार प्रसार सहित कलकत्ता पुगेका हुन्। महोत्सवबाट ग्रामीण र कृषि पर्यटनमा टेवा पुग्ने प्रदेश 1 को पर्यटन तथा संस्कृति मन्त्रालयका पर्यटन अधिकृत हेमराज अर्याल बताउनुहुन्छ। पहाड़ी भेगमा पाइने चीजहरू यहाँको मान्छेहरूको लागि नौलो हुन्छ, त्यसको हामीले यहाँ ब्रान्डिङ गरौं। यो ग्रामीण पर्यटन, यो कृषि पर्यटनमा टेवा पुग्नेछ। भारत, भूटान र बंगलादेशको पर्यटकको लागि नेपाल उत्कृष्ट गन्तव्य बनाउन आपसी सहकार्यमा पर्यटकीय गतिविधिहरू सञ्चालन गर्न आवश्यक देखिन्छ। सविता पाण्डे, रेडियो नेपाल, भारत, कलकत्ता।
अब के अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले अहिले अमेरिकी संसद यूएस कंग्रेसको संयुक्त सदनलाई सम्बोधन गरिरहनु भएको छ। रूसले युक्रेनमाथि आक्रमण गरेदेखिकै आफ्नो पहिलो विदेश भ्रमणका क्रममा अमेरिका पुग्नुभएका जेलेन्स्कीले अमेरिकी संसदलाई सम्बोधन गर्नुहुँदै युक्रेनले कहिले आत्मसमर्पण नगर्ने दृढ़ता व्यक्त गर्नुभयो। जेलेन्स्कीले संसदलाई सम्बोधन गर्नु अघि अमेरिकी राष्ट्रपति जो बाइडेनसँग भेटवार्ता गर्नुभएको थियो। भेटमा राष्ट्रपति जेलेन्स्कीले युक्रेनको भौगोलिक अखण्डतालाई ठेस पुग्ने गरी रूससँग कुनै सम्झौता नगर्ने बताउनुभयो। युक्रेनको अखण्डताका लागि अमेरिकाले सधैँ सहयोग गर्ने राष्ट्रपति बाइडेनले बताउनुभयो। अफगानिस्तानको सत्तारूढ़ तालिबानी समूहले अन्तर्राष्ट्रिय समुदायको व्यापक आलोचना र निन्दालाई बेवास्ता गर्दै महिलाहरूलाई विश्वविद्यालयमा पढ्न बन्देज लगाएको छ। तालिबानी सरकारका शिक्षा मन्त्रीले तत्काल लागू हुने गरी त्यस्तो प्रतिबन्ध लगाइएको बताउनुभयो। किशोरीहरूलाई विद्यालय जान यसअघि नै रोकेको तालिबान सरकारले अहिले आएर उच्च शिक्षामा पनि महिलालाई प्रतिबन्ध लगाएको हो। तालिबान सरकारको कदमलाई अमेरिकाले कड़ा शब्दमा निन्दा गर्दै त्यसको परिणाम राम्रो नहुने चेतावनी दिएको छ। अब आर्थिक समाचार। सुमधुर औद्योगिक सम्बन्ध स्थापनामा देखिएका चुनौतीको अध्ययन गरी समस्या समाधानको मार्ग पहिल्याउने उद्देश्यले काठमाडौँमा बुधबारदेखि औद्योगिक सम्बन्ध र श्रम नीति विषय 2 दिने गोष्ठी शुरू भएको छ। नेपाल ट्रेड युनियन कंग्रेस र जापानी अन्तर्राष्ट्रिय श्रम प्रतिष्ठानको संयुक्त आयोजनामा शुरू भएको गोष्ठीमा सरकार, रोजगारदाता र ट्रेड युनियनका गरी 80 बढी प्रतिनिधिको सहभागिता रहेको छ। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले असल श्रम सम्बन्ध विस्तारमा देखिएका समस्या समाधान गर्न सरकार, ट्रेड युनियन र रोजगारदाता समन्वय गरेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले श्रम ऐन, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन, औद्योगिक व्यवसाय प्रवर्धन ऐन जारी गरी सरकारले असल औद्योगिक सम्बन्ध स्थापनाको पहल गरिरहेको पनि उल्लेख गर्नुभयो। कार्यक्रममा नेपालका लागि जापानी राजदूत किकुता युताकाले नेपाली श्रमिकलाई जापानमा थप रोजगारीका अवसर उपलब्ध गराउन आफूहरू तयार रहेको उल्लेख गर्नुभयो। गोष्ठीको क्रममा सुमधुर औद्योगिक सम्बन्ध स्थापना गर्न नेपालमा रहेका मुख्य 3 पक्षसँग छलफल गरेर उचित निष्कर्ष निकाल्ने उद्देश्यले कार्यक्रमको आयोजना गरेको ट्रेड युनियन कंग्रेसका अध्यक्ष पुष्कर आचार्यले जानकारी दिनुभयो। नेपाल सरकार, बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल र नेपाल बिजनेस इन्स्टिच्युटको संयुक्त आयोजना र संघीय सरकारका विभिन्न मन्त्रालयहरूको समेत साझेदारीमा नेपाल व्यवसाय शिखर सम्मेलन 2023 आयोजना हुने भएको छ। वर्तमान आर्थिक परिदृश्य र समृद्धिको मार्गचित्र भन्ने नारासहित साथै प्रदेशमा वृहत नीति संवाद तथा प्रदर्शनी र संघीय स्तरमा अन्तर्राष्ट्रिय ढाँचामा आयोजना हुने शिखर सम्मेलनमा आर्थिक एवं बैंकिङ क्षेत्रमाथि केन्द्रित वृहत नीति संवाद आगामी माघ मसान्तभित्र र संघीय स्तरको शिखर सम्मेलन फागुन मसान्तभित्र सम्पन्न गर्ने गरी सम्झौता सम्पन्न भएको छ। सर्लाही जिल्लामा 2 चिनी उद्योग सञ्चालनमा आएका छन्। उद्योग परिसरमा उखु पर्याप्त आएकोले उद्योग सञ्चालन गरिएको इन्दु शंकर चिनी उद्योगका उखु प्रबन्धक योग नारायण रजकले बताउनुभयो। हरियनमा रहेको इन्दु शंकर र बगदाहामा रहेको महालक्ष्मी सुगर मिल सञ्चालनमा आएका भए पनि अन्नपूर्ण सुगर मिलले किसानको पुरानो बक्यौता भुक्तानी नगरेकोले सञ्चालनमा आउन सकेको छैन। सरकारले उखुको मूल्य निर्धारण नगर्दा गत वर्षकै मूल्यमा भुक्तानी दिइने र मूल्य निर्धारण भएपछि बाँकी रकम भुक्तानी दिने सहमति चिनी उद्योगहरूले गरेका छन्। उखु किसानले उखुको मूल्य प्रति क्विन्टल कम्तीमा 705 कायम गर्नुपर्ने माग गरेको उखु उत्पादक किसान महासंघका अध्यक्ष कपिल मुनि मैनालीले जानकारी दिनुभयो। नेपाली सुनचाँदी बजारमा बुधबार छाप भएको सुनको मूल्य प्रति तोला 800 रुपियाँले बढेको छ। मंगलबार प्रति तोला 1,04,000 मा कारोबार भएको सुनको मूल्य बुधबार प्रति तोला 1,01,200 मा कारोबार भएको छ। गैर आवासीय नेपाली संघ एनआरएनएले अनौपचारिक स्वरोजगार र वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई समेत सामाजिक सुरक्षा योजनामा सहभागी गराउने सरकारको प्रयासको सराहना गरेको छ। संघका उपाध्यक्ष एवं वैदेशिक रोजगार विभागका प्रमुख डीबी छेत्रीले विज्ञप्ति जारी गर्दै योगदानमा आधारित सामाजिक सुरक्षाको दायरा विस्तार गरी अनौपचारिक स्वरोजगार र वैदेशिक रोजगारीमा रहेका श्रमिक समक्ष पुर्याएकोमा आभार व्यक्त गर्नु भएको छ। आर्थिक समाचार सुन्दै हुनुहुन्थ्यो। भुवन आचार्यबाट पालो भएको छ खेल समाचारको। राष्ट्रिय खेलकुद परिषद र आखेपले टिकान्दो सहित 3वटा संघ पुनर्गठन गरेको छ। राष्ट्रिय खेलकुद विकास ऐनको कार्यान्वयनका लागि भन्दै राखेपले टिकान्दो सहित उसु र बडी बिल्डिङ संघलाई
पुनर्गठन गरेको हो। राखेप सदस्य सचिव टंगलाल घिसिङले अस्तित्वमा रहेका दुईवटै टेकान्दो संघलाई विघटन गर्दै प्रदीप जोशीको संयोजकतामा तदर्थ समिति गठन गर्नुभएको छ भने विवादित नेपाल उसु महासंघमा जनक बर्तौलाको नेतृत्वमा तदर्थ समिति गठन गरिएको छ। त्यस्तै दुईवटा संघको रूपमा अस्तित्वमा रहेको बडी बिल्डिङमा सहमतिका आधारमा राजेश बाबु श्रेष्ठको संयोजकतामा तदर्थ कमिटी गठन गरिएको हो। नयाँ बनेका तदर्थ कमिटीलाई 3 महिनाभित्र निर्वाचन गर्न निर्देशन पनि दिएको छ। राष्ट्रिय खेलकुद विकास ऐनले एक खेलको लागि एउटा मात्र खेल संघ गठन भएको हुनुपर्ने व्यवस्था गरेको छ। राखेपको 113औं बोर्ड बैठकले संघको विवाद समाधानका लागि उपाध्यक्ष शिव कोइरालाको नेतृत्वमा समिति गठन गरेको थियो। गण्डकी प्रदेशमा आयोजना भएको 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक विजेता खेलाड़ीलाई प्रदेश नम्बर 1 सरकारले नगद सहित सम्मान गर्ने भएको छ। प्रदेश 1 सरकारले 9 राष्ट्रिय खेलकुदमा पदक विजेतालाई नगद पुरस्कार सहित सम्मान गर्ने निर्णय गरेको छ। 9 मा स्वर्ण पदक विजेतालाई 1 लाख, रजत पदक विजेतालाई 75,000 र काँस्य पदक विजेतालाई 50,000 रुपियाँले पुरस्कृत गर्ने निर्णय प्रदेश 1 सरकारले गरेको हो। 9 राष्ट्रिय खेलकुद असोज 28 गतेबाट कार्तिक 23 गतेसम्म आयोजना भएको थियो। 9 मा प्रदेश 1 ले 10 स्वर्ण, 23 रजत र 50 काँस्य पदक गरी कुल 83 पदक जितेको थियो। प्रदेश 1 9 को पदक तालिकामा 6औं स्थानमा रहेको थियो। खेल समाचार सुन्दै हुन्थ्यो अजय बमबाट। अब मौसम सम्बन्धी जानकारी। आज प्रदेश 1 र गण्डकी प्रदेशमा आंशिक बदली रही बाँकी भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 19.5 डिग्री सेल्सियस, न्यूनतम 6.5 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 92%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 देखि 20 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय बिहान 6 बजेर 51 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 14 मिनटमा हुनेछ। अन्त्यमा यस प्रसारणका मुख्य समाचार एकपटक फेरि सुन्नुहोस्। नेपाली कांग्रेस संसदीय दलको नेतामा प्रधानमन्त्री एवं पार्टी सभापति शेर बहादुर देउबा निर्वाचित। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर राणालाई पद तथा गोपनीयताको शपथ। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूलाई आज पद तथा गोपनीयताको शपथ गराइँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता विवादमा दुवै पक्षलाई छलफलमा बोलाउने सर्वोच्च अदालतको आदेश र युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीद्वारा अमेरिकी संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै युक्रेनले कहिल्यै आत्मसमर्पण नगर्ने प्रतिबद्धता व्यक्त। यसका साथै 7 बजेको समाचार यति नै। रेडियो नेपाल सुन्दै गर्नुहोला। हवस् त, नमस्ते।